चर्चित नेपाली सेलिब्रिटीहरू यति बेला सामाजिक सञ्जालमा धमाधम एआई भनिने आर्टिफिसियल इन्टेलिजेन्सले तयार पारेका तस्बिर सेयर गरिरहेका छन्। प्रदीप खड्का, प्रियङ्का कार्की, स्वस्तिमा खड्का, ऋचा शर्मा, आना शर्मा, नीति शाह लगायतका एआई जेनेरेटेड तस्बिर सेयर भइरहेका छन्। एआई को एपबाट यी तस्बिर जो कसैले तयार गर्न सक्छन्। आर्टिफिसियल इन्टेलिजेन्ससँग लेख्दै स्वस्तिमाले एआई जेनेरेटेड तस्बिर सेयर गरिरहेकी छन्। बाइक हाँकेको देखि एक्सन अवतार सम्मका यी तस्बिर हेर्दा हलिउडको क्लासिकल फिल्मको दृश्य अनुभूति हुन्छ। प्रदीपले कुनै एक सम्राट र लडाकु जस्तो देखिने तस्बिर सेयर गरेका छन्। ताजलाई टाउको माथि राखेर कहिल्यै पनि भुइँमा चिप्लन नदिनुस्, यी तस्बिरलाई प्रेम गर्छु भन्दै प्रियङ्काले 5 एआई जेनेरेटेड तस्बिर सेयर गरेकी छन्। रेशम फिलिली फेम्ड निर्देशक प्रणव जोशीले एआई तस्बिर जेनेरेटेड गर्दै कलाकारको फोटोलाई इन्स्टाग्राममा हालिरहेका छन्। सेलिब्रिटीले पोस्ट गरेको यो तस्बिरमा फ्यानदेखि अन्य कलाकारले पनि प्रतिक्रिया जनाइरहेका छन्। स्वस्तिमाको उक्त पोस्टमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा स्वस्तिमालाई फिल्म 2 रुपियाँमा निर्देशन गरेका असीम शाहले हलिउड छ त कमेन्ट गरेका छन्। जवाफमा स्वस्तिमाले यो कुरा सदनमा उठाउनु पर्यो लेखेकी छन्। एआईले तयार पारेका यी तस्बिर हेर्दा आकर्षक र रुमानी लाग्ने भए पनि यसले नेपाली फिल्मको प्राविधिक पक्षमा चुनौती खडा गर्न सक्छ। विशेष गरी पोस्टर डिजाइनदेखि VFX लगायतका प्राविधिक कार्यमा एआई जेनेरेटेड तस्बिर र दृश्यले चुनौती ल्याउन सक्छन्।